हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज म तपाईँलाई कम्प्युटर ग्राफिक्सको जुन चाहिँ युनिट 3 को न्युमेरिकल लिएर आएको छु। सिलेबस वाइज हेर्नुहुन्छ भने तपाईँको न्युमेरिकल 3 छ। यदि तपाईँको बुकमा हेर्नुहुन्छ भने तपाईँको युनिट 4 मा छ र हाम्रो युनिट 4 को अथवा च्याप्टर वाइज भन्नुपर्दा सिलेबस अनुसार हेर्नुहुन्छ भने हाम्रो च्याप्टरको नाम चाहिँ यो रहेको छ। च्याप्टरको नाम चाहिँ हाम्रो चाहिँ 2D ज्योमेट्रिक ट्रान्सफर्मेसन भनेर रहेको छ। यसभित्र हामीले चाहिँ रोटेसनल, त्यस्तै गरी ट्रान्सलेसन, त्यस्तै गरी तपाईँहरूको चाहिँ सियर्स भन्ने अरू चाहिँ 4वटा बाँकी नै रहेको छ। भन्नुको अर्थ यस्तो खालको 4वटा टपिक रहेको छ। यो हाम्रो च्याप्टर 3 भित्र सिलेबस अनुसार कुरा गर्दैछु है त। मैले बुक अनुसार होइन, च्याप्टर भन्नुको अर्थ सिलेबस अनुसार च्याप्टर 3 को कुरा गर्दैछु। र मैले अलरेडी तपाईँलाई च्याप्टर 2 को अलरेडी म तपाईँलाई भिडियो बनाएर राखिदिएको छु। आई थिङ्क तपाईँले हेरिसक्नु होला। त्यसमा मैले चाहिँ अलरेडी मिड पोइन्ट्स, इलिप्सको बारेमा, सर्कलको बारेमा, त्यस्तै गरी तपाईँहरूको ब्रेसर ह्यामर लाइनहरूको बारेमा अलरेडी बनाएर राखिदिएको छु। साथसाथै मैले पास्ट इयरको क्वेसन पनि सोल्युसन तपाईँहरूलाई प्रोभाइड गराइदिएको छु। आई थिङ्क तपाईँले चाहिँ प्लेलिस्ट चेक गर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यसबाट गएर प्लेलिस्ट चाहिँ चेक गर्नु होला। र हामी चाहिँ सिलेबस अनुसार कुरा गर्नुहुन्छ भने च्याप्टर 3 को कुरा गर्दैछौँ, जुन चाहिँ 2D ज्योमेट्रिक ट्रान्सफर्मेसनको बारेमा रहेछ। मैले चाहिँ यसमा चाहिँ न्युमेरिकल पोर्सनको मात्र कुराकानी गर्नेछु भने तपाईँको थ्योरीको रूपमा चाहिँ मेरो नोटमा हेर्न सक्नुहुन्छ, जुन चाहिँ मेरो टेलिग्राम च्यानलमा पनि एभाइलेबल रहेको छ। साथसाथै मेरो वेबसाइटमा पनि रहेको छ www.parvingupta.com.np मा गएर हेर्न सक्नुहुन्छ। ल अब कुनै पनि ढिला नगरिकन आजको भिडियोमा हामी चाहिँ 2D ट्रान्सलेसनको बारेमा कुरा गर्छौँ र नेक्स्ट भिडियोमा तपाईँहरूको रोटेसनलको बारेमा, त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ सियर्सको बारेमा कुराकानी गर्छौँ। सो आजको फर्स्ट पार्ट भनेको हाम्रो चाहिँ ट्रान्सलेसनको बारेमा रहेको छ। पहिला चाहिँ तपाईँहरूको फर्मुला थाहा पाउनुपर्ने हुन्छ। यो हाम्रो चाहिँ फर्मुलाको रूपमा पनि लिन सक्नुहुन्छ। P' = P + T। यो टी भनेको अर्थ तपाईँहरूको ट्रान्सलेसन हो, जुन चाहिँ तपाईँहरूको क्वेसनमा हेर्नुहुन्छ भने यो इक्जाम्पलको रूपमा म तपाईँलाई एक्समा कुराकानी पनि गरिदिन्छु। पहिला चाहिँ हामी चाहिँ फर्मुला कुराकानी गरौँ, त्यसपछि हामी चाहिँ यो इक्जाम्पल सल्भ गर्नु होला। यो चाहिँ इक्जाम्पल एकदमै सजिलो रहेको छ। तपाईँहरूको चाहिँ सर्ट क्वेसनमा 5 मार्क्सको आयो भने तपाईँहरूको 2 + 3 गरेर पनि आउन सक्छ। 3 मार्क्सको तपाईँहरूको यस्तो खालको न्युमेरिकल आउन सक्छ। 2 नम्बरको तपाईँहरूको डेफिनेसन पार्ट आउन सक्छ। जस्तै कि डेफिनेसन पार्ट भनेको अर्थ तपाईँहरूको ट्रान्सलेसन भनेको के हो डिफाइन गर भनेर आउन सक्छ। साथसाथै तपाईँहरूको टाँसेर पछाडि 3 मार्क्सको यस्तो न्युमेरिकल पनि आउन सक्छ। ल अब दिस इज ए पार्ट। अब चाहिँ हामी चाहिँ फर्मुलाको रूपमा कुराकानी गर्दाखेरि P' = P + T हुन्छ। टी भनेको TX र TY बेसमा लेखेको छु। जस्तै कि टी यहाँ एक्स भनेको एक्स एक्सिसको ट्रान्सलेसन भयो। TY भनेको अर्थ वाइ एक्सिसको ट्रान्सलेसन कति दिएको छ त्यो भयो। र एक्स र वाइ चाहिँ तपाईँको पोइन्ट गिभन नै दिएको हुन्छ र हामीले चाहिँ एक्स' र वाइ' हामीले भ्यालु पत्ता लगाउने है त। ल जस्तै कि अब हामी चाहिँ कुनै पनि ढिला नगरिकन हामी चाहिँ पहिला हामी यो इक्जाम्पलतर्फ लागौँ है त। ल इक्जाम्पलमा हेर्नुहुन्छ भने तपाईँको एउटा पोइन्ट दिएको छ जुन चाहिँ 2,5 दिएको छ। त्यसपछि ट्रान्सलेटिङ भ्यालु पनि दिएको छ 3,3। ट्रान्सलेटिङ भ्यालु भनेको यो अगाडिको एक्स एक्सिस हो, पछाडिको वाइ एक्सिस हो, तपाईँलाई पनि थाहा नै होला पक्कै पनि। सो TX को ठाउँमा तपाईँको 3 हुने भयो, TY को ठाउँमा पछाडिको 3 हुने भयो, र तपाईँको एक्स र वाइको ठाउँमा 2 र 5 हुने भयो। र हामीले चाहिँ यो फर्मुला एप्लाई गरिदिउँ त। सो मैले डाइरेक्ट गर्दैछु। सो अब डाइरेक्ट नगर्दा पनि हुन्थ्यो होला, त्यही पनि म गिभन भनेर हामीले पोइन्ट दिएको छ एक्स, वाइ भनेपछि तपाईँहरूको पोइन्ट चाहिँ 2,5 दिएको छ हो। त्यसपछि हामीले ट्रान्सलेसिङ भ्यालु दिएको छ। सो मैले चाहिँ ट्रान्सलेसिङ भ्यालु एक्स एक्सिसलाई हामी चाहिँ कति मानेको छ, यो अगाडिको 3 भयो। सो मैले बेसमा एक्स लेखेको छु। साथसाथै TY भयो, जुन चाहिँ अर्को यतापट्टिको मैले 3 सपोज गरिदिएँ हो। अब यिनीहरूको भ्यालु चाहिँ तपाईँको यहाँ गएर राखिदिनुहोस् अनि हाम्रो चाहिँ एन्सर आउँछ है त। ल राख्दाखेरि के कस्तो हुन्छ लेट्स सी त। मैले डाइरेक्ट फर्मुला युज गर्दैछु है त। एक्स' वाइ' = हाम्रो चाहिँ ब्राकेटमा एक्स र वाइ दिएको छ। त्यसपछि हाम्रो चाहिँ ट्रान्सलेसन भ्यालु अफ एक्स, त्यसपछि ट्रान्सलेसन भ्यालु अफ वाइ दिएको छ हो। र एक्स र वाइको भ्यालु हामीसँग कति छ 2,5 दिएको छ। सो यहाँ चाहिँ 2 भयो, त्यसपछि 5 भयो हो।
त्यसपछि हाम्रो चाहिँ ट्रान्सलेसन भ्यालु अफ एक्स एक्सिसको हाम्रो 3 छ, वाइ एक्सिसको पनि 3 छ। सो यो 3 भयो, यहाँ पनि 3 भयो। अब एडिसन गर्नु त 3 मा 2 जोड्दाखेरि यहाँ चाहिँ के छ, एडिसन गर्नु भनेको छ। सो एडिसन गर्दाखेरि सिम्पली 2 + 3 गर्ने हो, अर्कोमा चाहिँ 5 + 3 गर्ने हो। सो गर्नुहुन्छ भने तपाईँको यहाँ चाहिँ 5 आयो, यता चाहिँ 8 आयो, जुन चाहिँ तपाईँको के छ त भन्दाखेरि एक्स र वाइ ड्यासको भ्यालु आयो हो। यो चाहिँ तपाईँको एन्सर भयो है त। र एउटा चाहिँ ग्राफकै रूपमा तपाईँलाई बुझाइदिन्छु, चिन्ता नगर्नु होला। मैले सपोज हो यो ग्राफ गरेको छु, मैले चाहिँ 2 3 4 5 भयो, 2 1 2 3 4 5 ल यो भयो है त, सपोज है त। र 5 6 7 1 2 3 4 5 6 7 र 8 9वटा बनाइदिउँ न, के जान्छ र 2 3 4 5 6 7 ल ल यो भयो। सपोज मैले सपोजको लागि गरेको छु, म तपाईँलाई सिकाइदिन्छु, चिन्ता नगर्नु होला। ल हाम्रो गिभन पोइन्ट कति छ, 2,5 दिएको छ। सो 1 2 त्यसपछि 5 दिएको छ, 1 2 3 4 5 यहाँ सपोज पऱ्यो है त। ल सपोज के एकछिनको लागि हाम्रो यो गिभन पोइन्ट दिएको छ, यो गिभन पोइन्ट दिएको छ हाम्रो कति त 2,5 र हो। यो पोइन्टलाई ट्रान्सलेसन गरे भन्नुपर्छ, ट्रान्सलेट गर भनेर सोधिएको छ क्वेसनमा। हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि एउटा तपाईँहरूको पोइन्ट दिएको छ, यो ग्राफ चाहिँ बनाउनु पर्दैन, मैले इक्जाम्पलको लागि म तपाईँहरूलाई सिकाउँदैछु मात्र है त, कसरी हुँदो रहेछ के कस्तो हुँदो रहेछ भनेर म तपाईँलाई सिकाएको मात्र है त। ल हामीलाई एउटा पोइन्ट दिएको छ, जुन चाहिँ हाम्रो पोइन्ट चाहिँ 2,5 दिएको छ। मैले ग्राफमा सिम्पली वेमा ग्राफमा प्लट गर्दाखेरि हो यहाँनिर पोइन्ट आयो 2,5। अब यो पोइन्टलाई ट्रान्सलेट गर भनेर क्वेसनले सोधिएको छ र ट्रान्सलेटिङ भ्यालु चाहिँ हामीले चाहिँ 3,3 दिएको छ। सो हामीले यो क्यालकुलेसन गर्दै गर्दै गयो, क्यालकुलेसन गर्दाखेरि हाम्रो फाइनल एन्सर चाहिँ 5,8 आएको छ, जुन चाहिँ 5 मा हेरौँ त 1 2 3 4 5 यहाँ भयो र 8 हेर्नुहुन्छ भने तपाईँको माथि जान्छ हो। यो चाहिँ तपाईँको ट्रान्सलेटिङ पोइन्ट हो, जुन चाहिँ एक्स ड्यास वाइ ड्यास आयो, जुन चाहिँ तपाईँको ट्रान्सलेटिङ गरेको भ्यालु भयो। यो पोइन्ट चाहिँ ट्रान्सलेटिङ गरेको भ्यालु भयो, यो चाहिँ तपाईँको क्वेसनमा जे दिएको छ त्यो पोइन्ट भयो। हामीले के भनेको थियो भन्दाखेरि यो पोइन्टलाई यो 2, पोइन्ट जहाँ पर्छ नि हो यसलाई चाहिँ ट्रान्सलेट गर भनेर सोधिएको छ। सो हामीले यो पोइन्टलाई ट्रान्सलेट गर्दाखेरि हाम्रो 5,8 भयो, जुन चाहिँ ट्रान्सलेट गर्दाखेरि योभन्दा माथि गयो, जुन चाहिँ हो यहाँनिर पोइन्ट आयो। सो हामीले चाहिँ ट्रान्सलेटिङ पोइन्ट यो भयो र हाम्रो यो चाहिँ ओरिजिन भनेको अर्थ क्वेसनमा जे पोइन्ट दिएको छ त्यो भयो। ग्राफमा बुझाउँदाखेरि यसरी भयो है त। ल अब इन केस तपाईँहरूको चाहिँ मैले सपोज मैले चाहिँ यहाँ चाहिँ 3,5 को ठाउँमा मैले 2,5 को ठाउँमा मैले 3,8 दिएँ र यहाँ चाहिँ 3,3 को ठाउँमा मैले 2,0 दिएँ भने के हुन्छ ल कमेन्ट गर्नु त, यसको एन्सर कति हुन्छ कमेन्ट गरिदिइहाल्नुहोस्। र कमेन्ट आई थिङ्क तपाईँले कमेन्ट चाहिँ गरिसक्नुभयो होला मलाई जहाँसम्म लाग्छ। र गर्नुहुन्छ भने तपाईँको कति हुन्छ 3 + 2 5 हुन्छ र यो गर्नुहुन्छ भने 8 हुन्छ। सो 5,8 आउँछ तपाईँहरूको एन्सर ट्रान्सलेटिङ गरेको भ्यालु, जुन चाहिँ एक्स ड्यास र वाइ ड्यासको चाहिँ तपाईँको 5,8 आउँछ र यो चाहिँ तपाईँको गिभन पोइन्ट भयो र ग्राफमा प्लट गर्नुहुन्छ भने यस्तै खालको आउँछ है त। ल यो चाहिँ सिम्पली वेमा जुन चाहिँ इन्ट्रोडक्सन पार्ट पनि भन्न सक्नुहुन्छ। मैले चाहिँ 2D ट्रान्सलेसनको बारेमा कुराकानी गरिदिएँ र नेक्स्ट भिडियोमा म तपाईँलाई रोटेसनलको बारेमा कुराकानी गर्छु। सो अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला र यस्तै खालको भिडियोहरू पनि तपाईँलाई अपकमिङ भिडियोहरू पनि तपाईँलाई प्रोभाइड गराइदिनेछु। सो च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। हस् त, थ्याङ्क यू, नमस्ते, सी यू।